सर नेपाल इन्डो हॉस्पिटल 24 घंटा अपने की सेवा में। हिंदू धर्मावलंबी लोग के महान पर्व शुभ दीपावली आ छठ पूजा के पावन अवसर में हमनी के संपूर्ण विज्ञापनदाता श्रोता वर्ग आ शुभ चिंतक में हार्दिक मंगलमय शुभकामना व्यक्त करत बानी सन। रेडियो सानवी 96.4 मेगाहर्ज संपूर्ण परिवार रेडियो सानवी 96.4। नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051-3154-051-3154-051 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले आइतबारको दिन बेलुकी 7:15-8 रेडियो सानवी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सानवीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नु हुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डाक्टर एम इजहार सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। थ्याङ्क यू सो मच, धन्यवाद डाक्टर साहब। कतिको व्यस्त हुनुहुन्छ आज भोलि? डाक्टर साहब, जस्तै अहिले मौसम परिवर्तन भएको छ, यो मौसममा यहाँको अहिले ओपिडीहरूमा अस्पतालहरूमा चाहिँ के का बिरामीहरू चाहिँ बढी आइराखेका छन्? डाक्टर साहब, अनि डाक्टर साहब, यो जुन कोभिडका जुन बिरामीहरू थिए, सशङ्कित केसहरू चाहिँ कतिको चाहिँ देखिराख्नु भएको छ? कोभिडका अब खासै खुसै पोजिटिभ आइरहेको छ, एकदम नेगेटिभ अथवा हराइसक्यो भन्ने चाहिँ छैन। डाक्टर साहब, आजको कार्यक्रममा हामी यो थोरै फ्लू भन्ने टपिकमा चाहिँ कुराकानी यहाँसँग गर्छौँ। यो साधारण भाषामा भन्दाखेरि डाक्टर साहब, फ्लू भनेको के हो? फ्लू भनेको यो खासमा रुघाखोकी लाग्ने, सिँगानी बग्ने, है, हजुरका ज्वरो आउने, खोकी लाग्ने, फ्लू भनेको त फ्लू भाइरस नै हो, भाइरस इलनेस हो। अनि डाक्टर साहब, भन्दाखेरि डाक्टर साहब, कमन कोल्ड पनि भनिन्छ, फ्लू र कमन कोल्ड एउटै हो कि फरक चिजहरू हो? एउटै हो, जनरल मतलब नर्मल भाषामा कमन कोल्ड भनिन्छ कि। अनि डाक्टर साहब, यो जुन फ्लू भन्ने चिज छ, यो कतिको घातक अथवा कतिको चाहिँ भनौँ न एउटा अप्ठ्यारो बनाउने हुनसक्छ? बनाउन सक्छ, अब जस्तो इम्युनो कम्प्रोमाइज छ पेसेन्टको रोगसँग लड्ने क्षमता कम छ भनेदेखि यो पनि घातक हुनसक्छ। इम्युनो कम्प्रोमाइज भन्नाले कस्तो बिरामीहरू डाक्टर साहब? मतलब बुढेसकाल लागेका, डायबिटिज भएका, हार्ट डिजिज भएका, अथवा क्यान्सरका रोगी हो, अथवा डायलिसिसका रोगी छन्, बिरामीहरूमा पर्न सक्छ। भनाइको अर्थ, जसको चाहिँ इम्युनिटी पावर कम छ उहाँहरू चाहिँ यो फ्लूको जोखिममा चाहिँ बढी पर्न सक्नुहुनेछ। डाक्टर साहब, जस्तै अब कसैले फ्लू लागेको छ भने त्यो कतिको चाहिँ आवश्यक हुन्छ, त्यसबाट बच्नलाई चाहिँ के एउटा सावधानी अप्नाउन सकिन्छ? जुन हामी कोरोनामा अप्नाउँछौँ, त्यही सामाजिक दूरी, मास्क लगाउने, हात धुने, खाँसु गर्दाखेरि अब एल्बोले छोपेर खाँसु गर्ने, मुख छोपेर खाँसु गर्ने, अनि अलिक तातो पानीहरू खाने, होइन, सुपहरू बढी खाइदिने खाने, त्यस्तो हो। डाक्टर साहब, फ्लूमा भनिन्छ बाफ पनि लिँदा फाइदाजनक हुन्छ, यो बाफ चाहिँ कतिको फाइदाजनक हुन्छ डाक्टर साहब? सुटिङ इफेक्ट ल्याउँछ, राम्रो फिल हुन्छ त्यसमा, बराबर चाहिँ हुन्छ बाफ। डाक्टर साहब, जस्तै तपाईँ एउटा वरिष्ठ फिजिसियन र
मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ। थोरै जुन यहाँको अनुभव छ यो फिजिसियन भएर काम गर्दाखेरि तपाईले चाहिँ त्यो जुन एउटा मेनिन्जाइटिस भन्ने एउटा रोग रहेको छ यो कस्तो खाले रोग हो डाक्टर साहब? यसका केसहरू कतिको देख्नुभयो आफ्नो काम गर्दाखेरि आफ्नो अनुभवहरूमा? मेनिन्जाइटिस भनेको टाउको ज्वरो हो। यससँगै मान्छे व्यवस्थित सम्बन्ध पनि हुन्छ, घाम त एकदमै बढी आउँछ, ज्वरो आउँछ, टाउको दुख्छ, नेकको मतलब घाँटी एकदम कडा हुन्छ, पेसेन्टको मतलब लाइफ थ्रेटनिङ कन्डिसन हो। लाइफ थ्रेटनिङ चाहिँ एकदम अन्तिम अवस्थासम्म पनि यसले पुग्याउन सक्छ। डाक्टर साहब यो के कारणले हुन्छ यो मेनिन्जाइटिस भन्ने रोग? अब ब्याक्टेरियल हुन्छ, भाइरसले गर्दा पनि हुन्छ है। जस्तो जति इन्सेफलाइटिस छ भने जति इन्सेफलाइटिस भएर चाहिँ यो रिजनमा त गोरखपुर चोरखपुर है अब यिनीहरूले पनि घट्छ। भाइरल मेनिन्जाइटिस हुन्छ, ब्याक्टेरियल हुन्छ, जस्तो टिभीले गर्दा पनि हुन्छ, लिमोकोकल हुन्छ। अनि डाक्टर साहब यो मेनिन्जाइटिस भन्ने रोग लागेको छ भने यसको चाहिँ समयमै यदि अस्पतालमा पुगेन भने चाहिँ अथवा कसैले चाहिँ यसको चाहिँ निदान गर्न झुकेको छ भने चाहिँ यो कतिको चाहिँ अप्ठ्यारो बनाउन सक्छ, अर्थात् के यसमा जटिलताहरू पनि देखिन सकिन्छ? जटिलतामा भित्र गएर घाउ पाक्न सक्छ अथवा के अरे ब्रेन हर्निया, मतलब ब्रेन चाहिँ सुन्नेर अनि हर्निया हुने, च्यापिने, नसाहरू च्यापिने, मान्छेको मृत्युसम्म होइन होस् कम भएर कोमामा पनि जान सक्छ त्यो चाहिँ। डाक्टर साहब यसमा यो मेन्जाइटिसमा चाहिँ सबभन्दा डराउनु पर्ने चाहिँ अवस्था कुन अवस्था हो यसमा? कोमामा गयो भने सबभन्दा नराम्रो स्थिति हो। डाक्टर साहब यसलाई चाहिँ कसरी ठिक पारिन्छ तपाईँहरूको जुन क्षेत्रबाट छ? अपरेसन गरेर ठिक गरिन्छ कि औषधि चलाएर ठिक गरिन्छ? औषधि नै चलाउने हो, यसमा ढाडका पानी झिकेर हामी डायग्नोसिस बनाउँछौँ अनि त्यहाँदेखि एकदम राम्रो औषधिहरू छ। यो रोगको लागि कतै बाहिर जानु पर्दैन, यहीँ बिरगञ्जमा पनि यसको उपचार गर्न सकिन्छ। डाक्टर साहब जस्तै यो केस चाहिँ हुँदाखेरि चाहिँ तपाईँले कुनै यस्तो एउटा अनुभव जुन कि एकदमै ढिलो आउँदाखेरि त्यस्तो कुनै केसहरू भेट्नुभयो मेन्जाइटिसको? डाक्टर साहब यो जुन टिभीले गर्दा जुन मेनिन्जाइटिस हुँदो रहेछ यसको पनि उपचार साधारण खाले नै हुन्छ अथवा फरक किसिमले हुन्छ? भनाइको अर्थ यसको चाहिँ अलिकति उपचार जुन प्रक्रिया छ त्यो लम्बिन सक्छ। डाक्टर साहब तपाईँ एउटा मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ, मुटुलाई आजभोलि चाहिँ विभिन्न किसिमको रोगहरू पनि देखा परिरहेको छ, दिन प्रतिदिन मुटु रोगहरू बढिराखेका छन्, यहाँले चाहिँ के कारण देखिराख्नु भएको छ मुटु रोगीहरू बढ्नुमा चाहिँ? जाम भएर मुटुमा के अरे हार्ट अट्याक आउने भनेर चिरोट पनि तम्बाकु पान बिडी खानी धेरै खान्छन् मान्छेहरू, प्लस फिजिकल एक्टिभिटी पनि अब एक्सर्साइज न अलि अल्छीपना नै हुँदो रहेछ, झन् चिसोमा बढ्छ। डाक्टर साहब जब बिरामीहरू यहाँको सम्पर्कमा आउँछन् र मुटुको रोग लागिसकेपछि अब यहाँले सोद्धाखेरि चाहिँ के बाहिरी पदार्थहरू कारक तत्त्वहरू खानुहुन्छ तपाईँहरू लिनुहुन्छ, कुरा गर्दाखेरि चाहिँ उहाँले जुन कारणहरू बताउनुहुन्छ त्यो कारण चाहिँ त्यो कतिको चाहिँ उहाँहरू चाहिँ अरू एउटा भनौँ न सुधारतर्फ त्यो जीवनशैली सुधार्दै लगेको चाहिँ यहाँले पाइराख्नु भएको छ आफ्नो अनुभवमा? अब कुरा बुझ्ने खाले मान्छे पनि भइदिनु पऱ्यो नि। हाम्रो यो एरियामा अलिक एजुकेसनको लेभल कम छ, जागरुकता कम छ, पुरानो बानी व्यवहार चाहिँ अब त्यति चाँडै मान्छेहरूले चाहिँ त्याग्न सकिँदैन रहेछ। अब चुरोट खाने मान्छे छ भने उसले अब त्यही चुरोट खाइनी खाइदिने, चुरोट एकदम बढी खाइदिने, तम्बाकु
डाक्टर साहब जस्तै अब मुटुलाई स्वस्थ राख्नलाई चाहिँ के कस्ता आहारका कुराहरू के कस्ता चाहिँ बानी व्यवहारहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ? चिल्लो खानेकुराहरू चाहिँ कम खाइदिनु पर्यो होइन, खानेकुराहरूमा पनि ध्यान पुऱ्याउनु पर्यो। सागसब्जीहरू बढी खाने, फल बढी खाइदिने, पानी बढी प्रशस्त मात्रामा खानु पर्यो। अब मुटुलाई हेल्दी बनाउनु, अन्डाको पहिलो चाहिँ खानु हुँदैन, सेतो भात खायो हुन्छ, खसीको रात खसीको मासु नखाएर कुखुरा माछा खायो हुन्छ। डाक्टर साहब कतिपय कुराहरू चाहिँ एउटा भनौँ न भ्रमका कुराहरू पनि हुँदो रहेछन्। कहिलेकाहीँ चाहिँ माछा खाँदाखेरि चाहिँ यो अलिकति खसीको मासुको तुलनामा अथवा अरू अन्य मासुको तुलनामा चाहिँ अलिक फाइदाजनक हुन्छ, यो कतिको सत्य हो? ओमेगा 3 फ्याटी एसिड हुन्छ माछामा बढी, त्यसले गुड कोलेस्ट्रोलको मात्रा बढाइदिन्छ अनि त्यसले हार्टलाई बेटर बनाउँछ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डाक्टर क्लिनिक र आजको कार्यक्रममा हामीसँग वरिष्ठ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डाक्टर एम इजहार सर हुनुहुन्छ। अब यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको, सुन्दै गर्नुहोला रेडियो सानभी 96.4 MHz। रेडियो सानभी 96.4। हिन्दू धर्मावलम्बी लोकके महान पर्व शुभ दीपावली आ छठ पूजा के पावन अवसर में हमनी के सम्पूर्ण विज्ञापनदाता श्रोता वर्ग आ शुभ चिंतक में हार्दिक मंगलमय शुभकामना व्यक्त करत बानी सन। रेडियो सानभी 96.4 MHz संपूर्ण परिवार विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईँको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेभर फिनिसर, न्युमेटिक रोलर, मोटर ग्रेडर, ब्याकोइ लोडर, सोइल कम्प्याक्टर, टेन्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढुवा 24 ड्राइपोर्ट नजिकै। फोन नम्बर 98018090057 र 98048107। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा। ए दाई कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाऊ भनेर सोचिराखेको नि। ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुकको प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोड्नी तथा नसा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कुराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियू, आइसियू तथा सिसियूको सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटंकी 8 बिरगंज ब्यारेक रोड, वेबसाइट prabhuhospital.org, फोन नम्बर 0551 2059 र 5220269। प्रभु हस्पिटल, दीर्घायु भव। मेरी स्टप सेन्टर बिरगंज के सूचना। नेपाल सरकार से मान्यता प्राप्त मेरी स्टप सेन्टर बिरगंज में विगत लामा समय से प्रदान होते आ रहल सुरक्षित गर्भपतन, परिवार नियोजन और अन्य प्रजनन स्वास्थ्य सेवा के साथ मर्दाना लोग के खातिर वैक्सोटोमी और महिला लोग के खातिर मिनी लैब अस्थायी बंध्याकरण सेवा धमाधम हो रहा बा। अपन जरूरत अनुसार के सेवा लेके मौका के फायदा उठाई। ई सेवा आवे वाला पुष महीना के 10 गते तक मात्र संचालन होके वाला बा।
संतान दबाव से ना इच्छा से जन्माई। मेरी स्टॉप सेंटर बीरगंज, संपर्क नंबर 0151-5546, संपर्क नंबर फिर एक बार 0151-5546। विशेष जानकारी के खातिर मेरी साथी निशुल्क हेल्पलाइन 1143। स्वस्थ रहो, सुरक्षित रहो, सचेत बनो, समयमता अपनाओ। COVID-19 को महामारी बाट आफू पनि बचौं र अरूलाई पनि बचौं। COVID-19 का लक्षणहरू: रुगा खोकी लाग्नु, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु। COVID-19 बाट बच्ने उपायहरू: रुगा खोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने, खोक्दा वा हाच्छ्यु गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अंडा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने, बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलाप तर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने। युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश। अरे ऐसे त दुख बहुत एक मोट जिंदगी। का भइल काका, काई उदास बैठल बानी? का कोही बबी, डरट के मारे बुझात मुड़ी फाटटा। आ तोहरा काकियों के तबियत खराब बा, साफा दुनू बेकट परेशान हैरान हो गई बानी सन। ए काका, इतनी बात ला परेशान बानी, सीधे चलना जाई नेपाल इंडो हॉस्पिटल। नेपाल इंडो हॉस्पिटल काहे बबी, उमे काका होला? काहे कि नेपाल इंडो हॉस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला। अच्छा बबी, उहाँ काठी काठी के सुविधा बा? तो सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब पैरालिसिस, ब्रेन हेमरेज, स्पाइन इंजुरी, स्पाइन ट्यूमर लगायत के नसा संबंधी रोग के उपचार, मुटु हार जोड़ने स्त्री तथा प्रसूति रोग संबंधी उपचार, ओही तरह छाती तथा पेट, छाला, नाक, कान, घाटी संबंधी समस्या के उपचार सहज रूप में होखेला। इतने कहाँ, उहाँ तो फुल बॉडी चेकअप, आधुनिक ICU तथा NICU, वेंटिलेटर, वीडियो एक्सरे, डिजिटल एक्सरे, ECG, इको कार्डियोग्राफी, CRM मशीन लगायत के सेवा सब एके जगह मिलेला। आई हॉस्पिटल कहाँ बा? नेपाल इंडो हॉस्पिटल भंसार रोड रजत जयंती चौक में बा। आ संपर्क नंबर 0151-5275 आ 5200-77। नेपाल इंडो हॉस्पिटल 24 घंटा अपने की सेवा में। एडमिशन ओपन। बिरगंज आठ पानी टैंकी मा अवस्थित डेसिमल कॉलेज ले गर्व का साथ नया शैक्षिक सत्र का लागि प्लस टू मा विभिन्न संकाय मा भर्ना खुले को सहर्ष जानकारी गराउँदछौं। विभिन्न संकाय हरू: मैनेजमेंट, एग्रीकल्चर साइंस, लॉ, होटल मैनेजमेंट, एजुकेशन र जर्नलिज्म। कॉलेज हरू को भीट मा डेसिमल नै किन? किनभने प्रदेश नंबर 2 मै सबैभन्दा बढी प्लस टू कानून तर्फ अध्ययन अध्यापन गराउने पहिलो कॉलेज हो डेसिमल कॉलेज। दक्ष तथा अनुभवी प्राध्यापक हरू बाट कक्षा संचालन गराइने, आफ्नै अत्याधुनिक भवन र एयर कन्डिसन कक्षा कोठा भएको, विगत 3 वर्षदेखि सम्पूर्ण संकायमा 100% नतिजा निकाल्न सफल, अहिलेको विषम परिस्थितिमा पनि अनलाइन मार्फत कक्षा सञ्चालन गर्दै आएको, निशुल्क कोचिङ कक्षाको व्यवस्था, जब प्लेसमेन्ट ग्यारेन्टी, स्वस्थ स्वच्छ तथा शान्त वातावरणमा नेपाल सरकारले तोके बमोजिम स्वास्थ्य मापदण्ड अनुसार पठन पाठन गराइने, रेगुलर सेमिनार तथा स्किल डेभलपमेन्ट ट्रेनिङको व्यवस्था, साथै यातायातको सुविधा भएको, अनि यस वर्ष COVID-19 रिलीफ स्कलरशिपमा पहिलो भर्ना हुने 111 जना विशेष स्कलरशिपको व्यवस्था, तसर्थ समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। www.decimalcollege.com/contact मा गई अनलाइन फारम भर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क मोबाइल नम्बर 9855538245, 9825223245 र 9855328850। Dare to be great, Decimal College, पानीटेंकी बिरगंज। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सानभी 96.4। स्वागत छ यहाँहरूले कार्यक्रम डक्टर क्लिनिकमा यो छोटो व्यापारिक विश्राम पछि। र आजको कार्यक्रममा हामी वरिष्ठ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डाक्टर एम इजहारसँग कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई पनि यो छोटो व्यापारिक विश्राम पछि पुनः स्वागत गरौँ। डाक्टर साहब पुनः स्वागत छ कार्यक्रममा।
थ्याङ्क यू सो मच, थ्याङ्क यू। डाक्टर साहब, हामी मुटु रोगको बारेमा कुराकानी गर्दैथ्यौँ। डाक्टर साहब, एउटा कुरो यहाँनिर बुझ्न मन लाग्यो र अहिले हाम्रो जो कार्यक्रम श्रोताहरू सुनिराख्नु भएको छ उहाँहरूको लागि पनि, जस्तै मुटु रोग कसैलाई छ भने के लक्षणहरू देखिन सक्छ उहाँहरूमा? त्यो डिपेन्ड गर्छ कुन टाइपको मुटु रोग हो, मुटुको घामको रोग हो कि मुटुको नसाको रोग हो कि। एउटा समष्टिगतमा कुनै त्यस्ता लक्षणहरू छन् डाक्टर साहब जहाँबाट एउटा शङ्का गर्न सकिन्छ? इमर्जेन्सी भनेको मुटुको धड्कन चेन्ज हुने, बढ्ने, घट्ने, बेहोसीपना जस्तो लाग्ने, छाती दुख्ने, अब जेनरल तरिकाले कहिले काहीँ रेगेटा मुटुको समस्या भएर अनि हार्ट ब्लक भएर रेगेटा डाई पेसेन्टले अब निरोमा पुग्या हुन्छ है। कहिले काहीँ डायरिया भोमिटिङ पनि हार्ट अट्याक भएर डायरिया भोमिटिङ आएको हुन्छ। तब अरू अरू लक्षणहरू पनि अब मुटुको रोगमा आउन सक्छ, तर छाती दुखेको, दिलका के अरे मुटुका धड्कन बढेको, छाती दुखेको, अनि के अरे अब रिङ्गटा आएको अथवा बेहोसी जस्तो भएको भनेपछि यो मुटुले गर्दा पनि हुनसक्छ। डाक्टर साहब, जस्तै अब यो मुटुमा प्वाल परेको पनि भनिन्छ, यो कस्तो अवस्था हो? मुटुमा प्वाल पर्नु भनेको कस्तो अवस्था हो डाक्टर साहब? एउटा बच्चादेखिको प्वाल हुन्छ, एउटा चाहिँ कहिले काहीँ अब हार्ट अट्याक आएर पनि मुटुमा प्वाल पर्दो रहेछ। अब कन्जेनाइटल भनेको चाहिँ बच्चादेखिको हुन्छ, त्यो सानो ठुलो अब त्यो आकारको आधारमा हुन्छ। त्यसले चाहिँ एएससी भिएससी भन्ने चाहिँ भनिन्छ, तर अब कहिले काहीँ हार्ट अट्याक आएर पनि मासु गलेर अनि त्यहाँ प्वाल पर्ने सम्भावना हुन्छ। डाक्टर साहब, यस्तो अवस्थामा चाहिँ उपचारको प्रक्रियाहरू शल्यक्रिया नै हो अथवा औषधिबाट नै ठिक गर्न सकिन्छ? त्यो हेरेर हो, खासमा साइजको आधारमा हो, अनि कतिकोले चाहिँ अप्ठ्यारो गरेको छ। यसले चाहिँ अब शल्यक्रियामा पनि अब एउटा ओपन हार्ट सर्जरी, एउटा चाहिँ क्लोज के अरे क्लोज प्रोसिजर भन्ने पनि हुन्छ, जुन चाहिँ अब क्याथेटरले के अरे त्यो एउटा डिभाइस हुन्छ है, त्यो डिभाइसको एम्प्लाइज डिभाइस भन्छ, त्यो चाहिँ गएर प्वालमा खिलाएर त्यो बन्द गरिदिने, अनि फेरि तारबाट जुन एन्जियोग्राफी गरेको तार जस्तै त्यहाँ छिरेर अनि त्यो गरेर अनि फर्किने विदाउट अपरेसन। डाक्टर साहब, यो अवस्थाबाट कसरी बच्न सकिन्छ? सुरुमै भगवान्ले दिएको हो, यसमा चाहिँ कन्जेनाइटल भनेको त बच्चादेखिको हो नि, कहिले काहीँ अब जस्तो आमाले के अरे रुबेलाको भ्याक्सिन लिएको छैन भने त्यसमा पनि आमाले रुबेला भयो भने बच्चालाई हुनसक्छ है, प्रोटेक्सन डिफेक्टहरू आउनसक्छ है। तर अब यो अब जन्मजात नै हुन्छ, जन्मजातमा त अब त्यही ध्यान दिनुपर्ने कुरामा के गर्दा अब त्यो लक्षणहरू बढ्छ, धेरै बढेको छ भने त्यसरी नै क्लोज गरिदिनु पर्ने हुन्छ। डाक्टर साहब, एउटा अर्को कुरा यहाँनिर बुझ्न अझै मन लाग्यो, जस्तै उच्च रक्तचापका जो बिरामीहरू हुनुहुन्छ, जो मधुमेहका बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई मुटु रोग लाग्ने चाहिँ कतिको जोखिम हुन्छ? एकदम बढी हुन्छ, एकदम बढी, बरु बराबरकै भनिन्छ कि त्यो एन्जिना भनेर एउटा टर्म हुन्छ मुटु रोगमा, छाती दुख्ने भनेर हिँड्दाखेरि छाती दुख्ने भनेर एउटा टर्म एन्जिना भन्ने छ। एन्जिना र डायबिटिज भनेको बराबर बराबरको रिस्क हरे हार्टका समस्या निम्त्याउनलाई। अनि डाक्टर साहब, जो चाहिँ अनावश्यकमा चाहिँ चिन्ता लिने अथवा चाहिँ कुनै किसिमको चाहिँ तनावमा बसिन्छ, त्यसबाट चाहिँ मुटुमा कस्तो असर पर्न सक्छ? पर्छ, स्ट्रेसले गर्दा पनि हुन्छ, नहुने होइन, त्यो लिनु हुन्छ। त्यही भएर त योगाको रोल छ भनेर भन्छन्, ध्यानको रोल छ भनेर भन्छ। डाक्टर साहब, मुटुलाई स्वस्थ राख्नलाई चाहिँ दिनहुँ चाहिँ कतिको व्यायाम गर्नुपर्ने आवश्यक देखिन्छ? डेली आधी घन्टा छिटो कदमले हिँडिने, त्यति मात्रै हो, धेरै चाहिँ गर्नु हुँदैन। रिस्क वर्क, छिटो कदमले हिँड्ने आधी घन्टा जति हरेक दिन। डाक्टर साहब, कफी चाहिँ मुटुको लागि स्वस्थ हो अथवा चाहिँ केही असर गर्ने खाले हो? बढी मात्रामा त नराम्रो हो, तर अलिअलि खाए पनि त्यति नराम्रो गर्ने होइन, ठिकै हुन्छ, राम्रो हुन्छ। ब्ल्याक कफिजहरू अथवा क्याफिन भनेर त्यो नराम्रो, एकदम नराम्रो चाहिँ भन्नु मिल्दैन। डाक्टर साहब, मुटुको बाथ ज्वरो भन्नाले चाहिँ कस्तो खाले यो रोग हो? बाथ ज्वरो भनेको त्यो घुँडा दुखेर अनि मुटुको भ्याल्भलाई अट्याक गर्ने, त्यो ड्रामेटिक फिभर भन्छ कि त्यो चाहिँ। आजभोलि यसको कतिको चाहिँ बिरामीहरू आएको देख्नुहुन्छ डाक्टर साहब? त्यो बच्चाहरूमा बढी देखिन्छ, यङ केटाकेटीहरूमा बढी देखिन्छ, प्रायः जस्तो पिडियाट्रिसियनमा देखिन्छ यो, तर त्यसले गरेर त्यो मुटुको भ्याल्भ बिगारेको
र बिग्रेको भ्यालु हाम्रोमा चाहिँ धेरै पटक आएको देखेको छ। अनि डाक्टर साहब, जुन यो एउटा बाथ ज्वरो भनिन्छ, यो बाथ ज्वरो चाहिँ के को कारणले हुँदो हुने रहेछ? यो घाँटीको एउटा चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुन्छ कि, ग्रुप ए स्ट्रेप्टोकोकस हुन्छ है। घाँटी दुखेर 14 दिनपछि हातलाई पनि छुदो रहेछ त्यसले। त्यही भएर घाँटी दुखेको सामान्य तरिकाले पनि लिनु हुँदैन, अब आफ्नो नजिकको डाक्टरलाई भेट्नुपर्छ, यसो टाइटल गराउनु पर्छ है। डाक्टर साहब, यो कहिलेकाहीँ यस्तो झुकिने पनि हुन्छ कि टन्सिलले सम्झेर पनि यसलाई चाहिँ जुन एउटा अवस्था अनि डाक्टर साहब, यो यसको यदि मानव कसैले चाहिँ बास ज्वरोको बिरामी हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ के सावधानीमा भएर चाहिँ दिनु आफ्नो काम, अथवा भनौँ न के सावधानी लिनुपर्ने हुन्छ? र बाथ ज्वरो छ भने मुटुका भ्यालुलाई पनि असर गरेको छ भनेदेखि अझै नगरोस् भनेर एन्टिबायोटिकको एउटा प्रोफाइलेक्सिस हुन्छ, त्यो चाहिँ लिनुपर्ने हुन्छ। डाक्टर साहब, मुटु रोगको चाहिँ यदि समयमा उपचार भएन भने यसको चाहिँ जटिलताहरू चाहिँ के हुन सक्छन्? थुप्रै छ, समयमा उपचार गरिएन भने मुटु त फेल हुन्छ पछि गएर। सबभन्दा मेन चाहिँ मुटु फेल हुन्छ है, पछि गएर कामै नगर्ने खाने हुन्छ, पावर कम हुन्छ, फेल हुन थाल्छ। सर, एउटा चाहिँ यहाँहरू अब मुटु रोग विशेषज्ञ हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ त्यो भनौँ न त्यो छातीमा राखेर चाहिँ त्यो सक दिने पनि गरिन्छ, त्यो कस्तो खाले औजार हो डाक्टर साहब? डिफिब्रिलेटर भनिन्छ, त्यो मुटुको चाल गडबडी बराबरमा आएन भने र बिरामीको ब्लड प्रेसरहरू सर भइराखेको छ भने चाहिँ एकदम लाइफ सेभिङ डिभाइस हो त्यो। मुटुमा करेन्ट दिएर अनि मुटुको चालले नियमित गर्ने। अनि डाक्टर साहब, कहिलेकाहीँ चाहिँ भनौँ न एउटा चाहिँ बेहोस भएको बिरामीले पनि त्यो हत्केलाहरू छातीमा राखेर चाहिँ प्रेसर गरिन्छ, त्यो चाहिँ के खाले हो? त्यो त अब हामीले सिपिआर भन्छौँ त्यसलाई, मुटुलाई चलाइदिने भनेको, अब थिचेर त्यो पावर दिएर थिचेर अनि चलाउने। डाक्टर साहब, यो चाहिँ जो दक्षता हासिल गर्नुभएको छ उहाँहरूले गर्न सक्नुहुन्छ कि जस जसले चाहिँ तालिम लिनुभएको छ उहाँले पनि साधारण किसिमको उहाँहरू पनि गर्न सक्नुहुन्छ? किसिमको मान्छेले पनि गर्न सक्छ। बेसिक लाइफ सपोर्ट सिस्टम हुन्छ, बिएलएसको ट्रेनिङ पनि साधारणतः सबैले दिनुपर्ने हुन्छ खासमा। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, अन्त्यमा रेडियो सानभी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूले यहाँले के भन्न चाहनुहुन्छ? अलवेज पोजिटिभ एटिच्युड राख्नु, यो कोरोना काल भनेको सधैँको लागि होइन, हामीलाई यो कोरोना कालमा सरकारले भनेअनुसार सामाजिक दूरी बनाएर मास्क लगाएर हात धोएर आफ्नो सबै कामहरू गरौँ, इकोनोमी पनि बढाउँ, काम पनि गर्नु पऱ्यो र दिएको निर्देशानुसार आफ्नो व्यवहार पनि नियमित गर्नु पऱ्यो। हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ फिजिसियन एवं मुटु रोग विशेषज्ञ डाक्टर एम इजहार सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने वाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सानभी 94.4 मेगाहर्ज। नमस्कार।